initial mass of a radioactive source the ratio of final mass to initial mass of a radioactive source is source size, half-life 15 years, is of that radioactive sample एकदम सर्ट एकदम कन्सेप्चुअल एकदम रेडिमेड क्वेसन आउँछ मैले अहिले पढाएँ नि रेडियो कार्बन डेटिङ त हो नि नेचुरल लग इनिशियल रेट बाई फाइनल रेट हैन है मैले एउटा के पढाएँ नम्बरको रेट नम्बरको रेशियो बराबर मासको रेशियो बराबर रेटको रेशियो इक्वल भनेर पढाएँ नि त यी हेर्नु त मासको रेशियो बराबर रेटको रेशियो हो नि त हो कि हैन त्यसो भए फाइनल मास बाई इनिशियल मासको रेशियो 1:7 मलाई फर्मुला चाहिन्छ इनिशियल मास बाई फाइनल मास भन्नु नि 7 राइट 0.693 नेचुरल लग मास रेटको रेशियो भनेको मासकै रेशियोसँग बराबर हो रेटको रेशियो र मासको रेशियो बराबर हो अब 15 वर्ष 0.693 इनिशियल बाई फाइनल यसले फाइनल बाई इनिशियल दिएको थियो फर्मुला इनिशियल बाई फाइनल हो ln7 हाल त एज अफ द सोर्स आयो ल के यसरी कहाँ हुन्छ यिनीहरूलाई पछि अब मैले लगभग सकाइदिएँ एउटा रेडियो एक्टिभिटीको त्यो क्याल्सियम चाहिन्छ भने नि त्यति हो लगभग सिद्धो यिनीहरूलाई सोध्नु होला अलिकति लगभग सकाएँ मेरो हिसाब चाहिँ ल भाइ भाइ मैले गरेँ नि अब रेडियो एक्टिभिटीको एक दिन न्युमेरिकल चाहियो भने मात्रै हो अब केआरई सर भोलि आयो नि म आयो नि एउटा क्लास कसैले सकाइदिउँला ल है त भाइ भाइ I thickness T जो हुन्छ R I minus R यो दुईटा प्यारलल यो डिस्टेन्सलाई भन्छ ल्याटरल शिफ्ट सो ल्याटरल शिफ्ट D बराबर T sin I minus R by cos R this is a required formula ल लेखा त यो रिफ्र्याक्सन कन्टिन्यू फर्मुला एउटा बाँकी थियो यसको फर्मुला मात्रै हो कहाँ क्वेसन आन्सर गरेको छैन फर्मुला मात्रै बाँकी छ रिफ्र्याक्सन कन्टिन्यू हो पोलराइजेसनको गर्नु पर्दैन अर्को सरले पनि पढाएको छ मैले पनि गराइसकेको छ पोलराइजेसनको खालि ब्रुस्टर ल मात्रै याद गर्ने भइहाल्छ है
त्यो केही गर्नै पर्दैन खाली एउटा ब्रुस्टर ल त्यो रिफ्र्याक्सन गरिन्छ त्यो घरिघरि गर्ने कामै छैन क्वेशन केही गर्नै पर्दैन त्यो साधारण हामी गुना भागावाला गर्दैनौँ सम टिपिकल मात्रै गर्छौँ ल यो सक्यो भने ओके लेख है अस्तिको यो फर्मुला बाँकी रहेछ रिफ्र्याक्सनमा यहाँ त्यही लेखेछ एपरेन्ट डेप्थ रियल डेप्थ भयो ल्याटरल सिपको फर्मुला गर्न बाँकी भनेर लेखेछ ओके ल अब यहीँबाट आन्सर दियो ल सर्ट क्वेसन आन्सर है lateral shift depends on ल बताउँदै आन्सर lateral shift depends on केसँग डिपेन्ड गर्छ यस ओके के टी थिकनेस I angle of incident mu तीनटासँग डिपेन्ड गर्छ नम्बर 2 in a glass plate deviation कति हुन्छ फिगर र बताऊ in a glass plate deviation त्यो भ्यालु कति हुन्छ इट इज 0 यो दुईटा प्यारलल छ प्यारलल भनेको थीटा बराबर 0 नम्बर 3 डी मैक्सिमम बराबर कति आई माइनस आर हैन यस टी व्हेन कहिले यस भेरी गुड के भेरी गुड हैन मिलेन यस आई इज इक्वल टू 90 भयो भने डी मिनिमम इज इक्वल टू 0 when I is equal to 0 भयो भने यो सर्ट क्वेशनहरु if a glass plate is dipped in liquid medium its refractive index घट्छ बढ्छ या जति त्यति रहन्छ बता decreases very good 5 if temperature is increased the refractive index टेम्परेचर बढायो भने ऋषिकेश पौडेल भेरी चिया त छैन है खै सफल but try no change if temperature is increased refractive index पानीमा डुबायो भने mu of glass 3/2 mu of water 4/3 mu of glass with respect to water भनेको mu of glass by mu of water this is your 9/8 which is less than 3/2 so decrease हुन्छ भनेको डेभिएसन 0 प्यारलल हुन्छ है प्यारलल हुन्छ त्यसले गर्दाखेरि डेभिएसन 0 आउँछ
ओरिजिनल र फाइनल रे प्यारलल हुन्छ. सो दिस इज अ रिफ्र्याक्टिभ इन्डेक्स डिक्रिजेस घट्छ. टेम्परेचर बढायो भने रिफ्र्याक्टिभ इन्डेक्स के हुन्छ रे डिक्रिज हुन्छ, घटेर जान्छ. नेक्स्ट, calculate the number of waves in a medium of refractive index 1.5 at a distance of 1 centimeter given lambda in the air बराबर 6000 एंगस्ट्रॉम लगाएर टेम्परेचर बढायो भने भोल्युम बढ्छ, भोल्युम बढायो भने के हुन्छ डेन्सिटी घट्छ. सो मिडियम रेयर हुन्छ है. टेम्परेचर बढायो भने के हुन्छ रे भोल्युम बढ्छ, भोल्युम बढायो भने डेन्सिटी घट्छ. सो डेन्सिटी घट्यो भने मिडियम रेयर हुन्छ भनेको. ल गर calculate the number of waves in a medium of refractive index 1.5 at a distance of 1 centimeter. mu सँग इन्भर्सली 16666 सफल. अरु एकजनाको d बराबर n into lambda in the medium m बराबर n into lambda in the air by mu. So n is equal to d into mu by lambda in the air गर्यो भने 2500 यति आउँछ, 25,000 आउँछ. यस रोहन थापा भेरी गुड. 25,000 आउँछ. ठीक छ. And there are 400 waves more in a medium of refractive index 1.5 than in a medium of refractive index 4/3 in the same distance. In the same distance. Calculate the number of waves in medium of refractive index 1.5. लगा रहा था क्या? त्यहाँ हेर फर्मुलामा हेर न डाइरेक्टली कि इन्भर्सली ल्याटरल शिफ्टको कमन सेन्स लाउने. रिफ्र्याक्टिभ इन्डेक्स बढ्यो भने डाइरेक्टली भन्ने कुरै आउँदैन. रिफ्र्याक्टिभ इन्डेक्स बढ्यो भने ल्याटरल शिफ्ट पनि बढ्छ, रिफ्र्याक्टिभ इन्डेक्स घट्यो भने त्यो पनि घट्छ. अब त्यसको डाइरेक्ट रिलेसन केही पनि छैन. केही काम छैन, जति पढाएको छ त्यति मात्रै गर्ने है. यो थ्योरी क्लास होइन यो. ल गर त्यहाँ फर्मुला सबै याद गर्ने, फर्मुला चाहिँ पढेर नआउने अनि कहाँबाट हुन्छ. त्यहाँ एक्सप्लेन गर्ने केही पनि छैन. फर्मुलामा डाइरेक्ट भ्यालु राखेछ, गुणा भाग गरेछ, एक्सप्लेन भन्ने नै हुँदैन.
फर्मुला किन छैन त्यहाँ म्यू त्यहाँ लेखिरहेको छ 3600 very good d1 is equal to d2 फर्मुला नपढिकन त कहाँबाट हुन्छ तिमीहरूले फर्मुलै पढ्दैन बाबु is equal to n2 पहिले फर्मुला पढ्ने है जति फर्मुला ल्याएर सबै पढ्ने अनि बल्ल गर्न सकिन्छ किनभने फर्मुला घरिघरि रिभाइज गर्न पाइँदैन मिल्दैन is equal to mu1 by mu2 हामी त डाइरेक्ट लेखिदिन्छौँ फर्मुलाहरु किनभने सबै फर्मुलाहरु लेखेको हुन्छ यो दिएको छ 1.5 यो दिएको छ 4/3 यो गर्यो भने 9/8 आउँछ अब if n1 बराबर x n2 बराबर x minus 400 दोस्रोमा कम हुन्छ so x by x minus 400 is equal to 9/8 गर्यो भने x is equal to 3600 very good ल मिलाउँछ ल्याटरल सीको फर्मुला म्यू भन्ने त छँदै छैन त म्यू भन्ने कहाँ छ कहीँ पनि छैन है तर यति हो कि रिफ्र्याक्टिभ इन्डेक्स बढ्यो भने ल्याटरल सिप बढ्छ अब रिफ्र्याक्टिभ इन्डेक्स बराबर भयो भने त ल्याटरल सिप आउँदैन फेरि सिधै जान्छ ठीक छ बुकै पढ्दा पनि हुन्छ पढ्ने नै बुकै मैले पनि पढाउने बुकैबाट हो है प्रवीण कार्की पढाउने बुकैबाट हो बुकभन्दा बाहिरबाट पढाउने होइन यो फर्मुला पढाउने थ्योरी पढाउने होइन क्लास यो एप्लिकेसन सिकाउने मात्रै हो तिमीलाई यस्तो टाइपको क्वेशन आउँछ यो टाइपको गर भनेको मात्रै हो है यहाँ हामीले अप्लाइड फर्म मात्रै पढ्ने हो यहाँ अप्लाइड फर्म मात्रै पढ्ने हो बाँकी के पनि फर्मुला डेरिभेसन पढ्ने नै होइन त्यो सोध्दा पनि सोध्दैन चाहिँदा पनि चाहिँदैन खाली अप्लाई गर्ने मात्रै हो रेअप्टिक्स अलि गाह्रो त हुन्छ ल हेर पढ देयर आर 400 waves more in a medium of refractive index 1.5 than in a medium of refractive index 4/3 in the same distance so बराबर डिस्टेन्स भनेछ भने d1 बराबर d2 गरेर n1 lambda 1 बराबर n2 lambda 2 भन्छ n1 by n2 बराबर lambda 2 by अब lambda 2 by lambda 1 भनेको mu1 by mu2 mu1 1.5 mu2 4/3 गर्दा 9/8 आउँछ पहिलो मिडियममा नम्बर अफ वेभ x भयो भने दोस्रोमा x minus 400 किन पहिलोमा ज्यादा छ भने दोस्रोमा कम छ सो त्यो रिलेसन राख्दा ठ्याक्कै आउँछ 3600 है तिमीले बुझ्नुपर्छ यो एक्जाम भनेको एप्लिकेसन सोध्ने मात्रै हो फर्मुला डेरिभेसन होइन है पुल्चोकको एक्जाम भनेको के अरे एप्लिकेसन मात्रै सोध्ने हो कि फर्मुलालाई कसरी अप्लाई गर्ने सोध्ने नै त्यति हो कुरा बुझेन सर्ट क्वेशन गराएको चाहिँ त्यो तिमीलाई थ्योरीको लागि हो हैन थ्योरी बुझेको छ कि छैन भने त सर्ट क्वेशन गराएको हो त्यही भएर मैले गराइरहेको छु है त न्यूमेरिकल भनेको चाहिँ तिमीले फर्मुला पोलोराइड चाहिँदैन अब जति गरेछ त्यति नै गर्नु के को खाली पोलोराइड रोटेटेड कि त क्वेशनै राख है क्वेशनै राख अब जति गराछ त्यो हेर न है बिर्सिहालिन्छ त अब के गर्ने मैले कुनै उपाय छैन यसलाई घरिघरि अब गर्न मिल्दैन हेर है किन यसको एउटा फिक्स टाइम हुन्छ त्यो टाइम भित्रमा सक्नुपर्छ मैले पनि कुरा बुझेन मैले जति पढाएको छ त्यति पढ्यो भने तिमीलाई पुग्छ तिमीहरूको किताबमा जति छ त्यो मेटेरियल सबै पढाइदिएको छ कुरा छैन यहाँबाट पिएबाट जति किताब दिएको छ जति मोडल छ त्यो सबै क्वेसन गराएको छ त्यसरी पढाएको यो त्यसैले यो मोडललाई चाहिँ नछोडिकन गर्ने अरु अब डाइरेक्ट चाहिँ क्वेशनहरु त अब बेग्लै हो है
आज लास्ट होइन कहाँ सकेको छैन म त्यसै कहाँ सक्यो भन्छु तिमीलाई है त्यसै त सक्यो भन्दैन नि कोर्स त पढाएर सक्नुपर्छ अनि त्यसै सक्यो भन्न पाइँदैन कोर्स सक्यो भनेर अझै तिमीहरूलाई 2 घण्टा जति झन्डै तिमीलाई अझै मिनिमम 2 घण्टा जति लाग्छ मिनिममको कुरा गर्दैछु है म ल लेख यो ए फिस अब डाइरेक्ट फर्ममा हामी सम गर्दैनौँ किनभने त्यो त तिमीले गर्न सकिहाल्छौ ए फिस इज 20 सेन्टिमिटर बिलो वाटर सर्फेस सजिलो सजिलो सम गराएर के फाइदा तिमीहरू सबै फेल हुन्छ पछि ए फिस इज 20 सेन्टिमिटर बिलो वाटर सर्फेस म्यू बराबर 4/3 and a bird is 30 centimeter above water surface. What is the distance of fish seen by bird? तिमीले एक्जामको कसरी सोध्छ भनेर सिक्नुपर्छ है डेरिभेसन झुकेर पनि नपढ्नु है डेरिभेसन झुकेर पनि नपढ्नु कामै छैन टाइमको वेस्टेज मात्रै हो तिमीलाई त मैले रिभाइज गर्नलाई फर्मुला लेख्दिएको हो यति फर्मुला त्यो फर्मुला लेख्दिएको थिएँ त्यति भित्रबाट क्वेशन सोधेको देखिन्छ भनेको है त्यतिसम्म यिनीहरूले फर्मुलाहरू युज गरेको छ यहाँबाट दिएको किताबमा भनेको है त्यसरी याद गर्ने सो फर्मुलासम्म याद गर्ने नचाहिने चिज नपढ्ने नचाहिने चिज पढ्यो भने फेरि तिमीलाई गाह्रो हुन्छ ल लेख ए फिस इज 35 45 है सो डेरिभेसनको काम छैन खालि फर्मुला चाहिँ राम्ररी याद गर्ने र त्यो फर्मुला कहाँ कहाँनिर युज हुन्छ कुन कुन टर्म के हो त्यो चाहिँ राम्ररी बुझ्ने 45 45 ल पुग्छ है ल यहाँनिर हेर यहाँनिर गर दिस इज योर अब्जेक्ट दिस इज योर फिस योर 20 सेन्टिमिटर म्यू बराबर 4/3 हेर है त राम्ररी दिस इज योर बर्ड कति 30 सेन्टिमिटर यो एक्स भयो यो वाई भयो सो ऑब्जर्वर इज बर्ड ऑब्जेक्ट के हो ऑब्जेक्ट इज फिश अब राम्ररी हेर है त एपरेन्ट डिस्टेन्स बराबर के गर्ने टोटल अब डिस्टेन्स अफ बर्ड सरी फिश बराबर ऑब्जर्वर डिस्टेन्स as it is जे छ त्यही लेख्नु प्लस apparent distance of object यति याद गर्नु जहिले पनि सो observer distance कति 30 प्लस अनि कति छ 24/3 गर्यो भने 45 cm ल यो एक लाइन याद गर्नु है जहिले पनि हेर observer को छ बर्ड ऑब्जेक्ट के छ फिश सो डिस्टेन्स अफ फिश निकाल्दा के गर्नु पर्यो ऑब्जर्वर डिस्टेन्स एज इट इज चेन्ज नगर्ने प्लस एपरेन्ट डिस्टेन्स अफ ऑब्जेक्ट यहाँ राख 45 आउँछ गुड 45 निकालेछ सक्यो भने ओके लेख्ने है ओके ल अब दोस्रोमा गर what is the distance of bird seen by fish ल यही क्वेशनमा गर त what is the distance of the bird seen by the fish त्यो त रियल वा एपरेन्ट हो कसरी सोध्ने नै होइन तिमीले एपरेन्ट भनेको के हो रियल बाई म्यू होइन अब यस्तो सोध्यो भने त गाह्रो हुन्छ नि त एपरेन्ट डिस्टेन्स भनेको रियल डिस्टेन्स बाई म्यू
60 40 60 ल यहाँ माथि हेर अब यो क्वेशनमा हेर त अब अब्जर्भर इज यो फिश हो ऑब्जेक्ट इज यो बर्ड हो ल यो माथिको यो फर्मुलामा जाऊ सो एपरेन्ट डिस्टेन्स बराबर डिस्टेन्स अफ ऑब्जर्भर एट इज एज इट इज सो ऑब्जर्भर डिस्टेन्स is y प्लस अनि एपरेन्ट डिस्टेन्स अफ ऑब्जेक्ट अब ऑब्जर्भर फिश कहाँ छ डेन्सरमा छ डेन्सर मिडियममा छ डेन्सर मिडियममा आयो भने म्यू बराबर के हुन्छ एपरेन्ट डिस्टेन्स बाई रियल डिस्टेन्स चाहिँ हुन्छ याद गर्नु भनेपछि एपरेन्ट डिस्टेन्स कति भयो म्यू टाइम्स रियल डिस्टेन्स यो चाहिँ हुन्छ सो म्यू टाइम्स रियल डिस्टेन्स भनेको x यो गर्यो भने 60 सेम आउँछ हेर सबै क्लियरली देखाइदिएछ हेर त त्यहाँ केही कन्फ्युजन भने सोधिहाल एयरको लिनु पर्दैन है यो यस्तो हो खास चाहिँ म्यू 2 बाई म्यू 1 बराबर रियल डेप्थ बाई एपरेन्ट डेप्थ यो म्यू 1 भनेको एयरको यो भनेको 1 हुन्छ त्यही भएर हामी म्यू बराबर रियल बाई एपरेन्ट भनेर लेख्छौँ एयरको लेख्दैनौँ एयरको लिनु परेन है कहीँ पनि नराख्नु ल हेर त्यहाँ सबै एक्सप्लेन गर्दैछ ठिक छ ल ओके ल एकदम कन्फ्युज हुने कामै छैन तिमीलाई क्लियरली सबै थोक मैले लेखिदिएको छ यहाँ है कुन स्टेप कसरी के गर्ने भनेर सबै लेखिदिएको छ राम्ररी बुझेर गर्ने है सानसानो चिज यस्तो सोध्यो भने चाहिँ फेरि गाह्रो हुन्छ मलाई सम्झाउन ए बर्ड diving vertically down with 3 meters per second observes a fish coming up with 5 meters per second पानी को म्यू बराबर 4/3 लिनु what is the actual speed of fish लगर त गर्दै गर्दै म मसिहालेको छु कति आयो 2 meters per second 2.67 पर्खै दे अलिकति कालो लागेछ म मेटाइहालौँ अब ऑब्जर्वर बर्ड ऑब्जेक्ट के फिश बर्ड
फिस यसलाई x यसलाई y म्यू भन्छ एपरेन्ट डिस्टेन्स बराबर के अहिलेको फर्मुला यसलाई z गर ल ZA x प्लस y बाई म्यू हैन पहिलोको जस्ताको तस्तै प्लस यसको मात्रै एपरेन्ट डिस्टेन्स अब डिफरेन्शिएट गर dZA बाई dt इज इक्वल टु यो भनेको के अरे एपरेन्ट डेप्थ याद गर्नु है dx बाई dt प्लस dy बाई dt डिवाइड बाई म्यू तो के भयो एपरेन्ट भेलोसिटी बराबर x बर्ड को भेलोसिटी प्लस y फिश को भेलोसिटी बाई म्यू सक्यो यो त 5 दिएकै छ यो दिएको छ 3 प्लस भेलोसिटी अफ फिश 4/3 गऱ्यो भने भेलोसिटी अफ फिश इज इक्वल टु 8/3 भनेको 2.67 जति आउँछ ल हेर त 2. भेरी गुड 2.67 हेर केही कन्फ्युजन छ भने ठीक छ छैन भने ओके लेख भेरी गुड ल अगाडिकै फर्मुला हो त्यसलाई डिफरेन्शिएट गर्दिनु भेलोसिटीको टर्ममा जान्छ हैन त सो डिफरेन्शिएट गर्दिनु भेलोसिटीको टर्ममा जान्छ अनि भेलोसिटी ल यहाँ हेर सो के भयो बर्डको डिस्टेन्स x फिशको डिस्टेन्स y अनि यसलाई हेर्दैछ भने दिस इज योर डिस्टेन्स अहिलेकै फर्मुला आयो पहिलो अब्जर्भरको डिस्टेन्स एज इट इज प्लस ऑब्जेक्ट को मात्रै एपरेन्ट डिस्टेन्स यसलाई डिफरेन्शिएट गरेर टाइमको रेस्पेक्टमा यो रिलेसन आउँछ अनि भेलोसिटी एपरेन्ट 5 दिएकै छ यो दिएको छ 3 यो 4/3 दिएको छ यो गरे पनि भेलोसिटी फिश 2.67 आउँछ ए container has a height of 20 centimeter having a reflecting base भनेको पिनमा मिरर छ filled with water mu 4/3 and object is 8 centimeter above the water surface. What is the distance of image from water surface लगा रहा था तो माइनस प्लस के गर्नु पर्दैन अपोजिट डिरेक्सनमा भएको हुनाले जोडिन्छ 50 कहाँबाट आउँछ कुन चाहिँ आयो 50 त आउँदैन 60 आउँछ म्युको भ्यालु 1 राख्ने हैन है ल गर पहिलो 45 दोस्रो 60 अब यो पछि नलेख मैले सबै मेटाइसके अब यो गर अब यो ए कन्टेनर एज ए हाइट अफ 20 सेन्टिमिटर किन त्यतिखेरै तुरुन्तै तिमीले राख्नु पर्छ यो म फेरि अब पछाडी जान मिल्दैन किन अर्कै क्वेशन लेखिसके अघि लेख्दै गरे तिमीले तुरुन्तै गर्ने है गर्न मिल्दैन यहाँ फेरि अर्कै क्वेशन ल्याएछ यो छ 20 cm
म्यू बराबर 4/3 पानीले भर्ने फिल्ड विथ वाटर एउटा अब्जेक्ट छ यहाँ यो 8 सेन्टिमिटर अब यसको इमेज त कहीँ गएर बन्छ यो इमेजको डिस्टेन्स यहाँबाट कति सोधेको यो ल गर अगाडि क्वेसन नसोध म यो गर्न भ्याउँदैन है त्यतिखेर मैले गर्दाखेरि ठ्याक्कै सोधिहाल्ने त्यसैगरी मैले राख्दैन अब मेटाएर अर्को क्वेसनले राख्छु अब यो फेरि गर्न मिल्दैन ल यो गर म्यू कुन चाहिँ हो म्यू भनेको 4/3 राख्ने पानीको 4/3 ल यहाँ हेर ए कन्टेनर पिचमा मिरर छ हाइट छ 20 सेन्टिमिटर पानीले भरिदिने म्यू बाइ 4 अब्जेक्ट यहाँ छ भने यसको इमेज त यहाँ गएर बन्छ यो इमेजको डिस्टेन्स पानीको सर्फेसबाट कति छ भने ल गर 13 सेन्टिमिटर फ्रम वाटर सर्फेस ल हेर यो पिँध माथि जान्छ यहाँ जान्छ है त एपरेन्ट डेप्थ अफ वाटर कति भयो त रियल डेप्थ बाई म्यू 24/3 गर्यो भने 15 सेन्टिमिटर कति आउँदो रहेछ 15 भने पछाडि एपरेन्ट अब्जेक्ट डिस्टेन्स मिररबाट कति 8 + 15 बराबर 23 इज इक्वल टु राम्ररी याद गर्ने एपरेन्ट इमेज डिस्टेन्स यो पनि 23 नै हुन्छ भने यहाँदेखि यहाँसम्म कति 15 + 23 बराबर 38 दिस इज आन्सर राम्ररी हेर्ने एपरेन्ट डेप्थ अफ वाटर पानीको मात्रै एपरेन्ट डेप्थ कति हो 20 / 4/3 15 सो एपरेन्ट अब्जेक्ट चाहिँ यहाँबाट यहाँसम्मको डिस्टेन्स 15 + 8 कति भयो 23 त्यो बराबर के हुन्छ एपरेन्ट इमेज डिस्टेन्स चाहिँ एपरेन्ट यो होइन यो चाहिँ है त यहाँदेखि यहाँसम्म 23 भने यहाँदेखि यहाँसम्मको कति भयो भन्दाखेरि 15 + 23 जोड्दाखेरि 38 ल हेर सक्यो भने ओके लेख्ने है त्यहाँ हेर फिगरमा एक एकवटा पार्ट बाई पार्ट गर्दैछ धेरै अल्मली नै होइन अल्मली भने त फेरि म फेरि तिमीलाई क्वेसनै कम्ती फेरि राख्नु पर्ने हुन्छ है त फटाफट हेर्ने त्यसो गर्दा मात्रै धेरै क्वेसन गर्न भ्याइन्छ अब अल्मली थालो एक एकवटा सानो सानो चिज सोध्यो भने त फेरि हामीले पनि क्वेसन तिमीलाई कम्ती दिनुपर्ने हुन्छ फेरि किन हामी टाइम वेस्ट गर्दैनौँ है त इफ अब्जेक्ट इज 8 सेन्टिमिटर above water surface, sorry, 8 centimeter below water surface in the above question. They data use garnu above question. What is the image distance from water surface? तिमीहरूले नचाहिँदै चिज सोध्यो भने चाहिँ फेरि क्वेसन सरहरूले कम राखिदिन्छन् याद गर्नु चाहिने चिज मात्रै सोध्ने है त किन टाइम वेस्ट कसैले पनि गर्न चाहदैन ल त्यही क्वेसनमा गर त इफ अब्जेक्ट इज 8 सेन्टिमिटर बिलो वाटर सर्फेस इन द एबभ क्वेसन व्हाट इज द इमेज डिस्टेन्स फ्रम वाटर सर्फेस अब के भयो त फिगर भन्दाखेरि यो त फिगरहरु सबै क्लियरली बनाइदिएको हुन्छ त्यसो भए अलि मेहनत गर्ने भयो त अनि अब के भयो भन्दाखेरि नाउ दिस इज योर कन्टेनर 20 cm दिस इज योर मिरर पिचमा यो पानी नाउ हियर इज द अब्जेक्ट यो डिस्टेन्स छ 8 सेन्टिमिटर अब यसको इमेज यदि यहाँ गएर बन्यो भने
पानीको सर्फेसबाट इमेजसम्मको डिस्टेन्स कति सोधेको यो 24 30 cm 24 ल अब राम्ररी हेर अब म जे भन्छु त्यो राम्ररी सुन है त इफ देयर इज नो वाटर पानी नभइदिएको भए के हुन्थ्यो यो डिस्टेन्स कति हुन्थ्यो 12 हुन्थ्यो सो इफ देयर इज नो वाटर object distance is equal to 12 cm is equal to image distance यो पनि कति हुन्थ्यो इमेज अगर यो पनि कति हुन्थ्यो यो पनि 12 हुन्थ्यो इफ देयर इज नो वाटर है भनेपछि डिस्टेन्स अफ इमेज फ्रम टप बाट कति भयो भन्दा 20 plus 12 is equal to 32 so real depth therefore real distance is equal to 32 cm apparent distance कति भन्दा real by apparent mu भन्दा 32 by 4 by 3 गर्यो भने 24 cm आउँछ यसरी गर्ने राम्ररी हेर फिगरमा सबै बताइदिन्छ इफ देयर इज नो वाटर पानी नभइदिएको भए अब्जेक्ट डिस्टेन्स 12 सेन्टिमिटर हुन्थ्यो इमेज डिस्टेन्स पनि 12 हुन्थ्यो भने डिस्टेन्स अफ इमेज फ्रम द टप कति हुन्थ्यो 20 plus 12 भनेको 32 त्यो रियल डिस्टेन्स हो 32 अब एपरेन्ट कति हुन्छ भन्दा रियल डिभाइडेड बाइ म्यु त्यो गर्यो भने 24 ल सक्यो भने ओके लेख्ने है सानसानो चिजहरु सोध्ने होइन अलिकति आफूले सोच्ने 32 त होइन 32 इज यो रियल हो 32 इज यो रियल डिस्टेन्स हो 24 इज यो एपरेन्ट डिस्टेन्स हो त तिमीलाई सोधेको रियल डिस्टेन्स होइन तिमीलाई सोधेको यो चाहिँ हो एपरेन्ट डिस्टेन्स यो चाहिँ सोधेको चिन भनेको अब त्यहाँ हेर न क्वेशन पढ पिनमा पेन्ट गरेको छ भनेको छ अब एयरमा छ कि पानीमा छ त्यो विचार गरेर पानीमा छ अब्जेक्ट पनि पानीमा छ मिरर पनि पानीमा छ भनेको यो ओके अघिकोमा चाहिँ के थियो यसमा के थियो यसमा भन्दा यो चाहिँ एयरमा थियो अनि यो चाहिँ केमा थियो यो चाहिँ वाटरमा थियो अहिले के छ अब्जेक्ट र मिरर दुईटै कहाँ छ वाटरमा छ पानीमा छ दिस इज द डिफरेन्स है त यो याद गर्ने है त ल हो यसरी बुझ्ने अलिकति इन्टेलिजेन्ट हुने अनि बल्ल पार लाग्छ है अब क्या हो म्यु भनेको रियल डिस्टेन्स भनेको क्या हो एपरेन्ट भनेको क्या हो सोध्न थाल्यो भने त बर्बाद हुन्छ त्यसरी पढ्ने होइन ल नेक्स्ट ए ट्राभलिङ microscope is focused on a mark and the reading is 10 centimeter if a glass plate is kept over the mark the reading is 12 centimeter if focused on upper surface of plate the microscope has to be shifted by the microscope has to be shifted by 3 centimeter further
what is the refractive index of glass plate? Look at a traveling microscope is focused on a mark and the reading is 10 centimeter. If a glass plate is kept over the mark, the reading is 12 centimeter. If focused on upper surface of plate, the microscope has to be shifted by 3 centimeter further. What is the refractive index of glass plate? र सफल भट्टराईको 1.5 अरु एक दुई जनाको हेरौं है अनि म गर्न सुरु गर्छु 1.5 सबै ल राम्ररी हेर है त ट्राभलिङ माइक्रोस्कोप एकदम राम्ररी बुझ एकैचोटि बुझ्ने कोसिस गर है यो मार्क यहाँ छ ट्राभलिङ माइक्रोस्कोप यो रिडिङ छ 10 राम्ररी हेर 10 सेन्टिमिटर यहाँबाट सुरु हुन्छ 0 1 यसरी जान्छ 10 भयो अब एकपल्ट फोकसिङ कतिमा गर्यो 10 मा सुरुमा जतिमा फोकसिङ गर्यो अब यो 10 भन्दा नजिक पनि देख्दैन यसले 10 भन्दा टाढा पनि देख्दैन एभ्री टाइम 10 राख्नुपर्छ एभ्री टाइम अब यो माथि ग्लास प्लेट राख हैन के भयो यो मार्क यहाँ गयो अब यो मार्क यहाँ गए पछाडी यसलाई पनि माथि सार्ने यसलाई पनि माथि सार्नु पर्छ भनेको दिस इज यो अब कति आयो 12 भने यो कतिले सर्यो 2 सेन्टिमिटरले भने यो पनि 2 नै हुन्छ याद राख्नु यो जतिले सर्छ यहाँ पनि त्यतिले नै सर्छ अब त्यसपछि कहाँ हेर्ने त्यसपछि अप्पर सर्फेस यहाँ हेर्ने हो भने यसलाई अरु माथि सार्ने भन्छ कतिले सार्ने 3 ले भने यो पनि कति हुन्छ 3 नै हुन्छ यसरी गर्ने सो रियल डेप्थ कति भयो भन्दा 3 र 2 5 सेन्टिमिटर एपरेन्ट डेप्थ कति भयो भन्दा माथिबाट लिने एपरेन्ट इज यो 3 सेन्टिमिटर सो म्यू बराबर रियल बाइ एपरेन्ट भनेको इट इज यो 5/3 ल हेर राम्ररी 2.5 त आउँदैन यति बुझ्ने मार्क जतिले सर्छ माथि माइक्रोस्कोप पनि त्यतिले नै सर्छ है त सक्यो भने ओके गर्ने बुझ्यो भने बुझेन भने त्यहाँ कमेन्ट राख्ने यति मात्रै हो तिमीले बुझ्ने माइक्रोस्कोप जतिले शिफ्ट हुन्छ एपरेन्ट डेप्थ भनेको यहाँबाट यो एपरेन्ट डेप्थ हो यो भनेको चाहिँ दिस इज यो शिफ्ट हो तलबाट ले भने शिफ्ट आउँछ माथिबाट एपरेन्ट डेप्थ अरु के छ भन्दै जाऊ छिटो गर है फटाफट गर्नुपर्छ अल्मलेर बस्नु ओके लेख्ने सक्यो भने ओके ल म अर्को क्वेशन लेख्दै जान्छु A container has a height of 10 centimeter which is partially filled with water पानी को 4/3 when observed from above it is seen only half filled
what is the actual depth of water? लगा माइक्रोस्कोप जतिले सर्छ यो मार्क जतिले सर्छ माइक्रोस्कोप पनि त्यतिले नै सर्छ त्यति याद गर्न फेरि एकपल्ट मार्क माइक्रोस्कोप यो कति भयो यो 10 भयो यो 10 छ किन यहाँ 10 आएको छ अब ग्लास प्लेट राख के हुन्छ यो मार्क माथि जान्छ भनेपछि यो त घट्यो 10 नै हुनुपर्छ जहिले पनि सो यसलाई त्यही भएर माथि लाने अब कति आयो 12 भने यो कति आयो 2 ले सर्यो भने यहाँदेखि यहाँ पनि 10 नै हुनुपर्छ भनेपछि यो कति हुनु पर्यो 2 हुनु पर्यो भनेको अब कहाँ हेर्ने माथि यहाँ हेर्ने यहाँ हेर्यो भने यसलाई माथि सार्ने किन यहाँदेखि यहाँसम्मको 10 नै हुनुपर्छ भनेपछि यो सर्यो कतिले 3 ले भने यो पनि 3 ले नै छ सो यहाँ जतिले सर्दै जान्छ यहाँ पनि त्यतिले नै सर्दै जान्छ है यो पोइन्ट याद गर्नु 7.6 ल ल ल ल तिमीहरुले मिलाएनौ there is a container of height 10 centimeter mu बराबर 4/3 ल यहाँसम्म पानीले भर्यो हैन भने what is this depth भनेको माथिबाट हेरौ भने के हुन्छ यो बटम माथि जान्छ it shifts up यसरी जान्छ भनेपछि यो मात्रै देखिन्छ यो भने के हो apparent depth चाहिँ देखिन्छ भनेको अब apparent depth of water is equal to x by mu त माथिबाट हेर्दा के देख्यो यो पानीको एपरेन्ट यो र यो बराबर देखियो भनेको त हो सो यो भनेको आधा भरिएको भनेको आधा यति मात्रै पानी देखिन्छ यति खाली देखिन्छ दुईटा बराबर देखिन्छ भनेको है छ भनेको हैन एपरेन्ट डेप्थ अफ वाटर इज इक्वल टु यो पार्ट भनेको 10 माइनस x हुन्छ डेप्थ अफ एम्प्टी पार्ट म्हणजे के भयो x by mu is equal to 10 minus x. So x by 4/3 is equal to 10 minus x. गर्यो भने x is equal to 40/7. This is your answer. यो गर्यो भने 5.7 something आउँछ. Yes, 5.7. राम्ररी बुझ त्यो. A container has a height of 10 centimeter which is partially filled with water. When observed from the above, it is seen only half filled. What is the actual depth of water? हैन अब फेरि राम्ररी हेर के भयो यो कन्टेनर छ कति डेप्थ छ 10 सेन्टिमिटर छ अब के छ पानीले भरेको छ भने यो डेप्थ x भयो भने यो डेप्थ कति हुन्छ 10 माइनस x हुन्छ अब माथिबाट हेरौ भने यो बटम कहाँ देखिन्छ यहाँ देखिन्छ दिस विल गो अप यहाँ जान्छ भने यो के हो यो भनेको यति मात्रै देखिन्छ अब नाउ इट इज सीन ओन्ली दिस मच यो भनेको एपरेन्ट डेप्थ भनेको के हो रियल बाइ मी भन्छ यति पानी देख्छ यति खाली देख्छ यो दुईटा बराबर देख्छ भनेको त्यही भएर 10 माइनस x इज इक्वल टु x बाइ म्यु म्युको भ्यालु राख्दो x इज इक्वल टु 40/7 ल सक्यो भने सक्यो भन्ने है त ल ओके अब रिफ्र्याक्सनमा तीनटा च्याप्टर छ हैन अब रिफ्र्याक्सनको म दोस्रो पार्टतिर लाग्छु रिफ्र्याक्सनको दोस्रो पार्ट भनेको दैट इज योर प्रिज्म हो हैन तीनटा छ त्यसबाट सोधो भने एउटा क्वेशन हो त्यति हो धेरै त कहाँ सोध्छ
यो I, यो E, यो R1, यो R2, this is your del 1, this is your del 2, your A, this is your del 1. So relation के A बराबर R1 plus R2. Number 2, del plus A बराबर I plus E. यदि ग्राफ खिच्यो यतापट्टि I यतापट्टि del को ग्राफ खिच्यो भने the graph is like this. It is parabolic graph आउँछ र यहाँनेरि हुन्छ this is your del minimum हुन्छ. So minimum deviation हुँदा के हुन्छ mu बराबर sin A plus del m by 2 sin A by 2 यति नै हुन्छ कुरा हैन. सो यो याद गर्ने है त. अब म्याक्सिमम डेभिएसन कहिले आउँछ भन्दा when I is equal to 90 भयो भने आउँछ. सो डेल म्याक्सिमम बराबर हुन्छ 90 plus E minus A. If I is equal to E बराबर 90 दुईटै 90 भयो भने के हुन्छ यता पनि 90 यता पनि 90 भयो भने यो हुन्छ A. यो हुन्छ के क्रिटिकल यो पनि क्रिटिकल हुन्छ. सो A बराबर के हुन्छ 2IC. नम्बर 2 डेल बराबर कति आउँछ 180 minus 2IC. नम्बर 3 के आउँछ if A greater than 2IC भयो भने always total internal reflection हुन्छ. त्यसपछि आउँछ small angle prism. स्मल एंगल प्रिज्म भनेको A को भ्यालु लेस देन or equal to 10 डिग्री. डेल हुन्छ A mu minus 1 3 phi is equal to del V minus del R बराबर A mu V minus mu R. यसलाई के भन्छ एंगुलर डिस्पर्सन भन्छ. एंगुलर डिस्पर्सन भनेको कुनै पनि प्रिज्ममा व्हाइट लाइट एन्टर गर्यो भने यस्तो हुन्छ माथि रेड तलपट्टि भायोलेट. यो हुन्छ फाइ यो डेल V दिस इज योर डेल R र फोर्थमा आउँछ ओमेगा. यसलाई भन्छ के डिस्पर्सिभ पावर भन्छ. ओमेगा भनेको पाई बाई डेल मिनो. यो भनेको डेल V माइनस डेल R बाई डेल अफ येल्लो बराबर म्यू V माइनस म्यू R बाई म्यू अफ येल्लो माइनस 1. ल यति फर्मुलाहरु याद गर्ने. अब सकिन आँटो एकछिन 5-7 मिनेट. मेरो चाहिँ है अरु अब तिमीहरुको क्लास छ छैन मलाई थाहा छैन. ल फर्मुला लेख. मेरो त अब सकिन आँटेको. मैले खाली फर्मुला त लेखेको छु. ठिकै छ मेरो त सकेको हो यो. मैले त खाली फर्मुला त लेखिदिएको. यो फर्मुला त बुकमा पनि छ. मैले फर्मुला बनाउने होइन. त तिमीलाई कुन कुन फर्मुला चाहिन्छ भनेर लेखिदिएको मात्रै हो. सबै सर्ट क्वेशनको लागि मात्रै चाहिन्छ फर्मुला. अरु केहीको लागि चाहिँदैन.
होइन होइन मेरो त सकिएको आज भोलि मात्रै हो गर्ने 2 आवर हुन सक्छ भोलि जिआरएपी के हो ग्राफ कसको हो सर जिआरएपी भनेको के हो बुझेन इन्स्ट्रुमेन्ट मैले पढाउने होइन अप्टिकल इन्स्ट्रुमेन्ट त्यो अर्को सरले पढाउने हो वाइ भनेको येल्लो है यो भनेको दिस इज यो येल्लोको लागि हो डेभिएसन फर येल्लो कलर ल अब सक्यो होइन लेन्स पनि मैले गराउँछु ल आज अब मेरो चाहिँ डेल मिनिमम हो ल आज चाहिँ फर्मुला मात्रै ल्याएको प्रिजमको अब यसको क्वेसन आन्सर चाहिँ भोलि मात्रै म गराउँछु होइन फोकल लेन्थ कहाँ आउँछ प्रिजममा के को फोकल लेन्थ अग्रिम पौडेल ओके बाई बाई है नेक्स्ट क्लास कसको छ मलाई थाहा छैन है